नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मेनेन्द्र रिजाल। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री, त्यस्तै मोरङ 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। मूलतः 4 विषय अहिले धेरैको ध्यान गएको छ। 1, नेपाली कांग्रेसको उहाँ नेता भएको हुनाले नेपाली कांग्रेसको महाधिवेशन र प्रमुख प्रतिपक्षको सशक्त भूमिका उप अलिकति समाजमा चर्चा परिचर्चा आलोचना यो ढङ्गले पनि छलफलको पनि विषय भएको छ। यो विषय उठान गर्छु। त्यसैगरी नेपालको विकास लगायत यावत विषय, राजनीतिक स्थिरता, विकास, समृद्धिका कुरा बहुमतको सरकार नभएको कारण बाँडफाँडमै जीवन बित्यो। त्यसकारण विकास पनि हुन सकेन र राजनीतिक अस्थिरता पनि भयो जो भनिन्थ्यो। यो वामपन्थीको नेकपा, डबल नेकपाको सरकार छ, झन्नै 2/3 बहुमत निकटको छ, तर अस्थिरतातर्फ नेपालको राजनीति उन्मुख छ। आजै के होला, भोलि के होला। 2, जनजीविकाको सवालको कुरा गर्ने हो भने कोभिड-19 सँगै उत्पन्न आन्तरिक र बाह्य विविध कारणले अप्ठ्यारो अवस्थामा जो नेपाली जन प्रवेश गरेका छन्, यसले उत्पन्न समस्या र आगामी दिनमा आम जनले जनाउने प्रतिक्रिया। त्यसैगरी परराष्ट्र मामिला, नेपालको वामपन्थी सरकारले छिमेकी देशसहित विश्वसँगको सम्बन्ध र नेपालको आन्तरिक राजनीतिमा क्रियाशील भूमिका, बाह्य चलखेलको विषय पनि एउटा चर्चा बहस र छलफलको विषय भएको हुनाले म यो मूलतः 4-5 विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने कांग्रेसको भन्दा पहिले सरकारबाट सुरु गरौँ जस्तो लाग्यो, किनभने जनजिज्ञासा। सरकार नेपाली जनको चाहनालाई सम्बोधन गर्न एकपछि अर्को चुक्दै गएको छ। सरकार बेइमान हुनुमा प्रमुख प्रतिपक्ष सशक्त भएन, त्यसलाई गलत्याउन पनि सकेन, अर्थात् त्यसलाई तर्साउन पनि सकेन। त्यसकारणले सरकार जे गरिरहेको छ प्रमुख प्रतिपक्षले ठिक ढङ्गले सिर्किनी लाउने अर्थात् डन्डा हान्न सकेन। त्यसकारण यो समस्या हो भन्ने दृष्टिकोण राख्छन्। सरकार उप एज अ नेपाली कांग्रेसको नेता, जनप्रतिनिधि पनि हो, अनुभव प्राप्त व्यक्ति, तपाईँ लायकत, हैसियत, क्षमता, शिक्षा सब कारणले राख्नुहुन्छ। यस उप तपाईँको धारणा अलिकति सुनौँ, तत्पश्चात म अरू विषय उठान गर्छु। तपाईँको भनाइमा 2टा पक्षलाई बेग्ला हिसाबबाट कुराकानी गर्नु उचित हुन्छ जस्तो लाग्छ। कृपया। एउटा सरकारका बारेमा कुरा गर्दा आम नागरिकले सरकारका बारेमा भनेको कुरा एउटा पक्ष छ, कांग्रेसको भूमिका के हुनु पर्थ्यो भन्नेमा चाहिँ नितान्त अर्को सोचबाट आएको कुरा छ। हामीले कुराकानी गर्दा यसलाई एक ठाउँमा जोडेर हेर्ने गरेका छौँ। पहिले म कांग्रेसतिरबाट जान्छु है त। कांग्रेससँग मान्छेको भनाइ के हो भन्दा, कांग्रेस जस्तो पुरानो पार्टी अलि बढी जनता प्रति ध्यान दिएर काम गर्न सक्नु पर्थ्यो। त्यसमाथि पनि कांग्रेसको मुख्य नेता सबभन्दा क्रियाशील हुनु पर्थ्यो। मुख्य नेता पनि धेरै लामो अनुभव प्राप्त नेता हुनुहुन्थ्यो। उहाँले कांग्रेस सङ्ख्या जतिसुकै भए पनि त्यो सङ्ख्यामै निकै बलियो साथ सबैको उपस्थिति हुने खालको गराउन सक्नु पर्थ्यो भन्ने एउटा सोच। र अर्को, कांग्रेस योभन्दा पनि नराम्रोसँग चुनाव हार्या हो। अहिले त हुन 3 त अब आउनाले थुप्रो जस्तो देखियो। 1 तहको मात्रै चुनाव हुने क्रममा हामीले 64 सालमा योभन्दा नराम्रोसँग हारेका थियौँ। तर मान्छेको मनमा के थियो भने गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला हुँदासम्म हामीलाई कसैले बिगार गर्न सक्दैन भन्ने खालको थियो। त्यसैले हारेको दिनमा फर्केर आउँदाखेरि पनि कांग्रेस एकदमै ठुलो आत्मविश्वासका साथ आएको थियो। त्यो कुराले गर्दाखेरि कांग्रेसलाई हेर्दाखेरि त्यो आत्मविश्वास हुन सकेन भन्ने खालको परिस्थिति आज देखिया छ जस्तो लाग्छ मलाई। मैले त्यो कुरा तपाईँसँग अनुरोध गर्न चाहेँ। अब सरकारको बारेमा कुरा गर्दाखेरि सरकारको बारेको कुरा चाहिँ अलिकति फरक ढङ्गको कुरा के छ भन्दा, सरकारले नितान्त बेग्लै अपेक्षाका साथ निर्वाचित गरे हो सबैले। सरकारसँग पहिलो कुरा, हामी लामो समयदेखि अस्थिर सरकारहरू बेहोर्दै आएको थियौँ।
सरकार बदले, यति चाँडै बदले, वर्ष दिनमा बदले, 6 महिनामा बदले, 9 महिनामा बदले, 14 महिनामा बदले भन्दाखेरि सबभन्दा लामो सरकार चल्दाखेरि पनि 20 महिनाको सरकारभन्दा पछाडि देखेँ। मैले 2टा 20 महिनाका सरकारमा बसेर काम गरेँ। प्रधानमन्त्री सुशील कोइरालाको मातहतको सरकार 20 महिना काम गरे, प्रधानमन्त्री माधव नेपाल मातहतको सरकार 20 महिना, तर 20 महिनामा पनि उहाँलाई हटाउने टुङ्गो भएको चाहिँ 8-9 महिना नपुग्दाखेरि हो, 7-8 महिना नपुग्दाखेरि बाँकी 12-13 महिना चाहिँ हामीले हटाइसक्ने टुङ्गो भइसकेपछि पनि नयाँ सरकार बन्न नसक्ने परिस्थितिका कारणले टिकिरहेको खाले सरकार थियो। तर अहिले सरकार बनाउने बेला 2-3वटा कुरा मान्छेले, एउटा स्थिर सरकार, तर त्योभन्दा पनि अत्यन्त महत्त्वपूर्ण जनताले के देख्यो भन्दाखेरि भारतको मिठा प्रवृत्ति, भारतले हामीलाई सदैव मिच्ने गरेको छ। कुनै पनि स्वाभिमानी नेपालीको मनमा जहिले पनि किन भारतले हामीलाई यति थिचोमिचो गर्नुपर्ने, भारतले हेप्नु किन पर्ने, नेपाललाई चाहिँ एकदम नाबालिग भाइ जस्तो व्यवहार गर्छ कि यसले त आफ्नो हितमा पनि निर्णय गर्न सक्दैन, अरू कसैले यसका लागि निर्णय गरिदिनुपर्छ जस्तो खालको गर्छ। अनि भारतले हामीलाई ल यसो गरे नेपाललाई भलो हुन्छ, उसो गरे भलो हुन्छ भन्ने, अनि नेपाललाई आफै निर्णय गरे जस्तो गर्दाखेरि नेपालको जहिले पनि भारतका प्रति गुनासो रह्यो। त्यसमाथि हामीले संविधान बनाउँदाखेरि नेपाली जनताका प्रतिनिधिले बसेर संविधान बनाइसकेपछि त्यो संविधान बनाए बापत नेपाली जनताले भारतको नाकाबन्दी खेप्नु पर्यो। त्यो नाकाबन्दी खेप्दाखेरि भारतका प्रतिको नेपाली आम जनतामा गुनासो होइन कि त्यसै त साँच्चै भारतका प्रति नकारात्मक ऊ रह्यो कि यति बढी हामीलाई पेल्ने भनेर, बरु जे पर्ला हामी जति दुःख खपे पनि खप्छौँ भने त्यो सोचमा बसेको नेपाली एन्टी इन्डियन त्यो फिलिङ बढेर गयो, असाध्यै गहिरो छ भित्र मनमा। बाहिर सतहको मात्रै होइन, सतहको भन्नुहुन्छ भने हेर्नुहोस्, किनकि गुनासो भएको नेपालीले, म अलिकति फेरि डाइग्रेस भएँ, गुनासो भएको नेपालीले मोदी पहिलोपल्ट आउनुहुँदाखेरि त्यसरी स्वागत गरेको म हेर्नुहोस्, किनकि के अरे मिनिस्टर इन वेटिङ थिएँ नेपालमा भन्ने हिसाबबाट, किनकि के अरे उहाँको के अरे स्वागत सत्कारको मुख्य जिम्मा पाएको मन्त्री नै थिएँ। उहाँलाई बाहिर गाडीबाट निस्किँदाखेरि उहाँलाई मान्छे जसरी स्वागत गरिरहेको थियो, छुनलाई, उहाँसँग तस्बिर खिच्नलाई, हात मिलाउनलाई, कहाँबाट पुग्न सकिन्छ भनेर त्यसरी भिड जहाँसुकै जम्मा भएको मोदीजी 1 वर्ष नपुग्दैखेरि मोदीजीका प्रति नेपाली जनताको भाव जसरी बन्यो, नितान्त एउटै कारणले, गुनासोका बावजुद भारतका प्रधानमन्त्रीले नेपाली जनताले स्वागत गरे, तर भारतका प्रधानमन्त्री नेपालीलाई हेप्नुभयो, भारतले नेपाललाई हेप्यो, नेपाललाई दुःख दियो संविधान बनाए बापतमा भनेर नाकाबन्दी गर्ने भारतका प्रतिको जुन भावना थियो, त्यसमा केपी शर्मा ओली उभिएर सहन हुँदैन, म केपी शर्मा ओली तपाईँहरूको प्रतिनिधि हुँ, म उभिन्छु भन्दाखेरि नेपाली जनतालाई के लाग्यो भन्दाखेरि हाम्रो आत्मसम्मानका लागि उभिने नेता हो भनेर। त्यस्तै केपी शर्मा ओलीले के अरे समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याउँदाखेरि अनि रेल बनाउँछु, यो बनाउँछु, के पानी जहाज ल्याउँछु, के अरे दुःख कसैले गर्नु पर्दैन, घर घरमा ग्यास पुऱ्याउँछु, अनेक चिज भन्नुभयो। त्यो भन्दाखेरि मान्छेले साँच्चै हो कि क्या हो, साँच्चै हो कि क्या हो, यो मान्छे भारतसँग पनि उभिन्छ, यो मान्छेले नेपाली जनताको दुःख पनि बुझाएको छ र यो मान्छेले हामीलाई समृद्धिको बाटोमा पनि लान्छ भन्ने विश्वास भएको मान्छेले फेरि के हुन्छ भन्दाखेरि म एक्लै गरिरहेको छैन, मेरो मतले नपुग्ला, मैले गठबन्धन बनाएँ, वाम गठबन्धन बनाए, पुष्पकमल दाहालजीलाई पनि लिएर आएँ, अब 2टा गठबन्धन भएर अनि फेरि के उदात्त भावले उहाँले आफूले 100 सिट पनि नलडिकन उतापट्टि 65 सिट भन्दा 65 सिट झन्डै के अरे माओवादीलाई दिएर चुनाव लड्दाखेरि त मान्छे सबैले भने यो मान्छे हो, हामीले खोजे जस्तो नेता पायौँ। त्यस्तो नेता आएर सरकार बनाएको, सरकार बनेदेखि त सधैँ के भन्दाखेरि उटपटाङ कुरा गर्दा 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 न केही काम भएको छ, न विकास भएको छ, न जनताको मनमा सन्तोष छ। अनि यस्तो बेलामा आएर जनताले अर्थतन्त्र के अरे शिथिल हुँदै थियो, अहिले कोरोना कोभिडको मारामारीमा जनता दुःख पाइरहेछ, अर्थतन्त्र सङ्कुचित हुन थाल्यो, मान्छे हरेक कहिले यो कहरबाट निस्किन्छ, के हुन्छ, कति मान्छेले दुःख पाउँछ थाहा छैन, विदेशमा बसेर काम गर्ने, दुःख गरेर नेपालमा विप्रेसन पठाउने, नेपालीको जीविकाका लागि एउटा 25% थप आम्दानी हरेक घरमा हरेक व्यक्तिमा पुर्याउने औसतमा पुर्याउने मानिसहरूको जागिर गइरहेछ। यस्तो बेलामा प्रधानमन्त्री हाँसी मजाक गर्नुहुन्छ, कहिले बेसारका कुरा गर्नुहुन्छ, कहिले हाछिङका कुरा गर्नुहुन्छ, कहिले के का कुरा गर्नुहुन्छ। यस्तो बेला मान्छेलाई मनमा के लाग्दैन। आज एउटा कार्टुन एउटा दैनिकीमा मैले देखिरहेको थिएँ कि हेर्नुहोस् मान्छेको मन
कार्टुन बनाउनेले मान्छेलाई रेजोनेट गर्छ, उनको फिलिङमा रेजोनेट गर्छ भने कार्टुन बनाएको। अब यो कोरोनालाई त हामी के भन्दाखेरि ट्राफिक जाममा थिचेरै भए पनि सकिदिन्छौँ भन्दाखेरि प्रधानमन्त्रीमाथि त्यति बढी के भन्दाखेरि विश्वासको प्रधानमन्त्री त्यति बढी अविश्वास गर्यो, त्यति बढी खिल्ली उडाउने प्रधानमन्त्रीलाई लाग्दो के भन्दाखेरि म मान्छे के भन्दाखेरि म जिस्काइरहेको छु, ठट्टा गरिरहेको छु, तरका अरू पार्टीका नेताहरूलाई खिच्याइरहेको छु होइन। तर आज आम नागरिक उपहासको पात्र प्रधानमन्त्री बन्नुभएको छ। त्यसैले मैले लामो उत्तर दिएँ तपाईँलाई। एकातर्फ प्रधानमन्त्रीजीप्रतिको सरकारप्रतिको निराशाको अर्को पक्ष छ, काङ्ग्रेसप्रतिको के भन्दाखेरि काङ्ग्रेस सशक्त हुन सकेन भन्ने अर्को पक्ष छ। यो दुईटालाई जोडेर वास्तवमा हेर्ने हो भने अब एउटा ठाउँमा चाहिँ तपाईँले भनेको कुरा फेरि अर्को जोडेँ मैले है। के अरे यो कुरा के भन्दाखेरि अब तपाईँले काङ्ग्रेस कतिको सशक्त हुनुपर्थ्यो भन्ने कुरामा अब के चाहिँ भएन त, के चाहिँ भयो त, म तपाईँलाई के अनुरोध गर्छु भने हेर्नुहोस्, यो झन्डै 2/3 सरकार हो। उहाँहरू के भन्दाखेरि कसले चाहिँ सबभन्दा मजाको ओछ्यानमा लडीबुडी गरेर बस्नु पाउँछ, कसले चाहिँ प्रधानमन्त्रीको सिंहासनमा बस्न पाउँछ भन्ने कुरा जति लडाइँ गर्नुभयो भने पनि उहाँलाई अरू कोही बाहिरिया मान्छे आएर हाम्रो ओछ्यान लगिदेला, हाम्रो ठुलो के अरे सिंहासन लगिदेला भन्ने चिन्ता छैन। काङ्ग्रेस 22% प्रतिपक्ष हो। 22% प्रतिपक्षले प्रधानमन्त्रीमाथि साङ्केतिक रूपमा पनि प्रधानमन्त्री ठिकसँग काम गरेन, हटाउन त नसकौँला, तर जनताको अगाडि एउटा सन्देश दिनु छ काम गर्न तपाईँले जान्नु भएन भनेर पनि अविश्वास प्रस्ताव दर्ज गराउन सक्ने, दर्ता गराउन सक्ने हैसियत नभएको प्रतिपक्ष छ। त्यसैले उहाँको मजाको आलिशान प्रधानमन्त्रीको सिंहासनमा हामीले चुनौती दिन सक्दैनौँ, उहाँकै पार्टीका मान्छेहरू। त्यसैले अब निर्लज्जतापूर्वक देशमा के भन्दाखेरि कोभिडको सङ्क्रमणबाट मान्छे हत्या छ, कसो होला भने अर्थतन्त्र सङ्कुचित छ, बाहिरका मान्छेको रोजगारी गइरहेको छ। यस्तो बेला भारतले हाम्रो भूमि अतिक्रमण गरेकोमा के भन्दाखेरि भारत झन् हामीलाई दुःख दिन्छ कि भन्ने चिन्ता छ। यस्तो बेला उहाँहरू चाहिँ अरू चिज मतलब छैन भने जनताको बिचमा जनता आएर सडकमा भन्यो उहाँहरूको काम गरेको चित्त नबुझेर एनफ इज एनफ, अति भयो नगर्नुहोस् भने, कसैको पक्षमा विपक्षमा सन्देश त लिनुहोस् भने त्यो सन्देश लिन छोडेर उहाँहरू अहिले पनि के भन्दाखेरि सबभन्दा राम्रो ओछ्यानमा लडीबुडी गरेर सबभन्दा ठुलो ओछ्यानमा को बस्न पाउँछ भने झगडा गर्दै हुन्छ। योभन्दा नराम्रो स्थिति के हुन्छ देशका लागि। त्यसैले कम्युनिस्ट पार्टीसँगको आम निराशा चाहिँ त्यतातर्फ हो। डाक्टर साहब, यो अब जुन नेपाली जनले जसरी विश्वास गरेका थिए त्यो विश्वासमाथि तुषारापात यिनीहरूले त्यो सिर्जना गरे, त यसको स्वाभाविक लाभ हुन्छ भनेर काङ्ग्रेस अलि चुप लागेको, त्यो सशक्त सडकमा प्रतिवाद नगरेको, सशक्त ढङ्गले कम्युनिस्टहरूले गरेको गलत क्रियाकलापलाई त्यो नङ्ग्याउने काम नगरेको हो। म अब तपाईँले मलाई यस्तो गरी अभिप्रेरित गरिदिनु, म पार्टीको राजनीतिमा अलि असुरक्षित हुने खालको कुरा अलिकति कोट्याउनसम्म कोट्याउँछु भन्ने लाग्छ मलाई। डाक्टर साहब त आफै यसै पब्लिकबाट एकदम थोरै मानिस चुनाव जितेकोमा तपाईँ रिकगनाइज हुनुहुन्छ। पार्टीको चुनावमा लड्नु छ, पार्टीको चुनाव लड्ने बेला धेरै असुरक्षित हुने कुरा गर्न त मन लाग्दैन, नेताहरूले चित्त दुखाउनुहुन्छ। तर मान्छेले दुःखको दिन, कठिनाइको दिन, अप्ठ्यारो परेका दिन मुलीलाई हेर्छ, यो मान्छेले कहीँ पुर्याउँछ भनेर। यसो हेर्दाखेरि हिजो गिरिजाप्रसाद कोइरालाको बेलामा आत्तिएन काङ्ग्रेस। हामीले हेर्नुहोस् के भन्दाखेरि मैले तपाईँलाई अलिकति रमाइलो ढङ्गले है त, के अरे त्यतिखेरको संविधानमा प्रधानमन्त्री आफूले उम्मेदवारी खडा गर्ने थियो। प्रचण्डजीलाई हामीले तलमाथि गर्न सक्ने अवस्था थिएन। उहाँहरूको 2/3 हुँदा किन एमाले र माओवादी मिलेपछि त झन्डै 3/4 उहाँलाई समर्थन थियो। बाबुरामजीले अट्टहास गर्नुभयो। बाबुरामजीले अब उहाँ स्वभाव र पनि परिवर्तन हुँदै गएको छ र केही कुरामा अलिकति परिपक्वता आउँदैछ, केही कुरामा निराशाका कुरा बोल्नुहुन्छ बाबुरामजी, डाक्टर बाबुराम भट्टराजका दिनु। तर त्यो बेला चाहिँ किनकि अर्कै उहाँलाई थियो, भर्खर चुनाव जितेर आएको त मत लागेको बेलामा हामीलाई संविधानसँग के भन्नु, अब काङ्ग्रेसको काम छैन, झन्डै 3/4 हामीसँग छ, 3/4 समर्थन, झन्डै 3/4 समर्थनबाट कामरेड अध्यक्ष कामरेड प्रचण्ड आज प्रधानमन्त्रीका रूपमा निर्वाचित हुँदै हुनुहुन्छ भने उहाँले समर्थनको प्रस्तावमा बोल्दाखेरि उहाँले अब काङ्ग्रेस चाहिँदैन हामीलाई, यो संविधान सभामा संविधान बनाउनको लागि काङ्ग्रेसको आवश्यकता छैन, त्यसरी हामीलाई खिल्ली उडाउनु हो। र त्यही अर्को पार्टी एमालेका नेता ईश्वर पोखरेलजी अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, त्यतिखेर महासचिव हुनुहुन्थ्यो। उहाँसँग एउटा टेलिभिजनमा बेलुकी सँगै पऱ्यो। प्रचण्डजी जुन दिन प्रधानमन्त्री निर्वाचित हुनुभयो, उहाँ के अरे सरकारको तर्फबाट म प्रतिपक्षी दलको मान्छे भएर एकछिन कुरा गर्दै उहाँमा पनि किनकि अब जुन भाव थियो नि, अब 3/4 झन्डै भएको के कुरा गर्नु, जनता भने हामी हो भनेर जुन देखाउनु भएको, अब त्यो कुरा प्रस्तुत उहाँले गरेका दिनमा
काङ्ग्रेसको उम्मेदवार हामीले भन्यौँ कि हामी जित्न सक्दैनौँ, जित्ने ढङ्गको संविधान लेखेको पनि उम्मेदवार थरी 4-5वटा बनाउने ढङ्गको कुरा पनि ठिक होइन, जसलाई बहुमत छ त्यही प्रधानमन्त्री निर्वाचित लेखियो। अब त्यसैले हामीले के भन्दा हाम्रो यो कुरामा असहमति छ। जुन किसिमले सरकार बन्दैछ यो सरकारले भड्खलामा हाल्छ, कुनै दुर्घटनामा लिएर जान्छ भनेर हामीले उम्मेदवार खडा गर्नु पर्यो साङ्केतिक रूपमा। दुर्घटनामा त पर्यो नै, सरकार 9 महिनामा गयो, त्यता म गइनँ। त्यो उम्मेदवार खडा गरेर दिनमा त्यो संसदमा एउटा रमाइलो पक्ष के थियो, राप्रपाको दुईवटा खालका राप्रपाहरू त्यसमा थियो। एउटा शेरबहादुर थापाले राष्ट्रिय के अरे राष्ट्रिय प्रजातन्त्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अर्को नाम, अर्को पार्टी थियो उहाँहरूको नाम के भन्दाखेरि जनशक्ति जनशक्ति पनि राष्ट्रिय के पार्टी भन्नुहुन्थ्यो उहाँले, होइन जनशक्ति नै उहाँहरूको त्यो राप्रपामध्ये उहाँको पार्टीले चाहिँ शेरबहादुरजी हाम्रो उम्मेदवारलाई प्रधानमन्त्रीका लागि समर्थन गर्ने, अनि अर्को पार्टीले चाहिँ उहाँलाई समर्थन नगर्ने निर्णय भयो। अर्को पार्टीमा को हुनुहुन्थ्यो भन्दाखेरि शेरबहादुर देउवाको सासू, आफ्नै स्वयं सासू प्रतिभा राणा त्यो पार्टीको सदस्य हुनुहुन्थ्यो। पार्टीको व्हिपमा के भन्दाखेरि उहाँले कमल थापाजीको पार्टीको व्हिपबाट पुष्पकमल दाहाल प्रचण्डलाई मतदान गर्नु परेको थियो। त्यो दिन दिउँसो हामी अघिल्लो दिन गएको थियौँ गरे कमल थापाजीको मत दिनुहोस्, तपाईँहरूको मत धेरै त छैन, त्यसले परिणाम फरक पार्दैन, तर तपाईँहरूको मत हामीलाई महत्त्वपूर्ण छ भन्दाखेरि कमल थापाले के भने हामी हेर्नुहोस् हाम्रो मतले तपाईँलाई केही हुने होइन, हामी जोगिन चाहन्छौँ। यसरी झन्डै 3/4को कम्युनिस्ट सरकार बनिरहेछ, यो बेला तपाईँहरू हामीले मत दियौँ भने हामीले आफ्नो कार्यालय सञ्चालन गर्न, आफ्नो गतिविधि गर्न पनि कठिनाइ पर्छ। त्यसैले हाम्रो गतिविधि गर्ने छुट लिनका लागि पनि हामीले प्रचण्डजीलाई मत हाल्नुपर्छ भनेर भन्नुभयो। शेरबहादुर देउवाको सासू अर्को पार्टीमा हुँदाखेरि, ज्वाइँ प्रधानमन्त्री उम्मेदवार हुँदाखेरि भोट हाल्न नसक्ने, कमल थापाजीले के भन्दाखेरि गतिविधि गर्नका लागि पनि एउटा लाइसेन्स प्राप्त गर्नका लागि प्रचण्डलाई भोट हाल्नुपर्छ भन्ने बेलामा पनि हाम्रो मान्छे के काङ्ग्रेस के भन्दै थियो भने कठिनाइ छ, तर हाम्रो गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, हाम्रो मियो गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, कसैले तलमाथि गर्न सक्दैन। फेरि गिरिजाप्रसाद कोइरालाले पनि अलि अगाडि गरेर देखाउनु, राष्ट्रपतिमा रामवरण यादव निर्वाचित हुनुभयो, मान्छेले कल्पना गरेका थिएन भन्दाखेरि त्यो चिज योपालि चाहिँ मियो हराएको जस्तो काङ्ग्रेस आयो क्या। मुलीलाई हेर्दाखेरि, मुली भन्दाखेरि म एकजनालाई मात्रै भन्न चाहन्न है, मुली भन्दाखेरि 2, 4, 5 जतिजना देखिएला काङ्ग्रेसको होइन, जो काङ्ग्रेसको ड्राइभिङ सिटमा छ। अर्थात् त्यो अब मैले अहिले भन्दाखेरि चाहिँ आफ्ना लागि सजिलो वातावरण बनाउनलाई महाधिवेशनको मुखमा मिनेन्द्रले भन्यो भन्ने अर्थमा त नलिनुहोस्, तर आजको दिनमा कुनै पनि मान्छे काङ्ग्रेसमा 2-3 जना नेताहरू जसले काङ्ग्रेस तलमाथि नै गर्न सक्छन्, तिनी को हुन् भन्दाखेरि मिनेन्द्र रिजालको नाम त आज भन्दैनन् जस्तो लाग्छ मलाई। त्यस्तो नेताहरू कसैलाई हेर्दाखेरि पनि पार लाग्छ यसमा भन्ने अहिलेसम्म भाव जागृत हुन सकेन, विश्वास जागृत भएन। त्यसले गर्दाखेरि पनि कठिनाइ हामी बेहोरिरहौँ भन्ने लाग्छ। अब त्यो भाव जागृत गराउनको लागि त काङ्ग्रेसको महाधिवेशन नै एउटा उपाय हो। डाक्टर साहब, बडा जेन्युन विषयमा हामी प्रवेश गऱ्यौँ, मलाई सजिलो पनि हो काङ्ग्रेसकै विषयमा प्रवेश गर्न। महाधिवेशनको सम्मुखमा हुनुहुन्छ तपाईँहरू, एक महाधिवेशन हुन्छ कि हुँदैन, तोकिएको समयमा हुन्छ कि हुँदैन भन्ने दुविधा त्यस्तो छ। दोस्रो, जो व्यक्तिहरू फेरि पनि पार्टीको नेतृत्व हाँक्ने प्रयत्नमा हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, उहाँहरू कतिपय अलरेडी त्यो परीक्षणबाट असफल देखिन्छ र जित्छ कसले चुनाव काङ्ग्रेसमा भन्दा फेरि पनि त्यही मानिसहरूको चर्चा बढी हुने गर्छ, किनभने कार्यकर्ताहरू त्यही आकर्षित छन्। गुट उपगुटमा पनि सबभन्दा सबल गुट छ तिनैको भन्ने चर्चा हुने गर्छ। अब तपाईँ कसरी एज अ नेपाली काङ्ग्रेसलाई जीवित राख्नुहुन्छ, सशक्त बनाउनुहुन्छ? यत्रो बलशाली कम्युनिस्टहरू हर चिज गरिरहेका छन्, उनीहरू नै आफै ड्रामा गरिरहेछन्, सरकार पक्ष प्रतिपक्षको भूमिका पनि आफै निर्वाह गरिरहेछन्, मानिस दुविधामा छन्। कसरी काङ्ग्रेस चल्छ? अलिकति कम्युनिस्ट पार्टीतिरै सक्छु अनि त्यसरी हाम्रो काङ्ग्रेसमा फेरि आउँछु। हेर्नुहोस्, कम्युनिस्ट पार्टी 2/3 होस् अथवा 3/3 नै भएको भए पनि कम्युनिस्ट पार्टीको जुन अनुहार नेपाली जनताले देखाएको छ, यो अनुहार लिएर उहाँहरू आउने चुनावमा जान सक्नुहुन्न। दुत्कार छन्, जनताले दुत्कार सक्नुहुन्न। यति बढी जनताको विवेकलाई अपमानित गर्नुभएको छ। हामीहरू पनि दुःख यस्ता के अरे बलियो पनि भयौँ, त्यसपछि दुःख पनि बेहोरा छौँ। 48 सालमा झन्डै उहाँहरूको जतिकै ताकत हाम्रो थियो, कसैले पनि हाम्रो सिंहासनलाई हल्लाउन सक्दैन थियो। हामी आफैले मध्यावधि निर्वाचन गऱ्यौँ।
56 सालमा पनि हाम्रो सिंहासन झन्डै यति नै बलियो थियो। कसैले हाम्रो सिंहासन भत्काउन सक्दैन थियो। हामीले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनायौँ, त्यसपछि गिरिजाप्रसाद कोइरालालाई बनायौँ, त्यसपछि गिरिजाप्रसाद कोइरालालाई हटाएर शेरबहादुर देउवालाई बनायौँ। अनि हाम्रो यो सब देखेर किनकि ज्ञानेन्द्रले यी सबलाई हटाएर मै चलाउन सक्छु भनेर आफूले चलाउन थाले। अब ज्ञानेन्द्र चलाएको देखेपछि माओवादीले यिनलाई पनि हामी चलाइदिन्छौँ भनेर माओवादीले झन् चर्को साथ के अरे आगोमा घिउ हाले जसरी माओवादी सशस्त्र विद्रोह अगाडि बढ्यो। यो सबै हामीले देखेर त्यो गोरेटोबाट त्यो लामो बाटोबाट भन्नुहुन्छ, छोटो बाटोबाट भन्नुहुन्छ, हामी त्यो बाटोबाट हिँडेर आइसकेका हौँ, त्यो यात्रा गरेका हौँ। पहिलो चुनावमा त हामी अलिकति मात्रै दण्डित भयौँ। पहिलोपल्टको किनकि बहुमतलाई हामीले उपयोग गर्न नसकेका हुनाले दोस्रोपल्टको चुनावमा दोस्रो ठुलो पार्टी भयौँ। पहिलो बहुमत के पहिलो ठुलो पार्टी पनि हुन सकेनौँ। दोस्रोपल्ट भने 56 सालको चुनावमा हामीले आफ्नो बहुमतलाई उपयोग गर्न सकेपछि हामीले त के देशले पनि धेरै चिज बिहोर्नु पऱ्यो, त्यहाँबाट यहाँसम्म आइपुगेको छ। त्यसैले कम्युनिस्ट पार्टीले अहिले जनताको के अरे विवेकलाई अपमान गर्यो र जनताले दिएको नासो विश्वासको नासोलाई पुरा गर्न सकेन भने त्यसको परिणाम त कम्युनिस्ट पार्टीले बिहोर्ला। मलाई चिन्ता कम्युनिस्ट पार्टी होइन, मलाई चिन्ता के हो भन्दाखेरि निराशा कम्युनिस्ट पार्टीका प्रति हुने जनताको, आम जनताको। तर त्यसको कारणले जोखिममा चाहिँ 4 पुस्ताले दुःख गरेर बनाएको संविधान र लोकतन्त्र पर्ला कि भन्ने चिन्ताले मात्रै हो। संविधान र लोकतन्त्र जोगाउनका लागि काङ्ग्रेसले सशक्त रूपमा आफूलाई प्रस्तुत गर्यो भने, यो महाधिवेशनबाट हामीले त्यस रूपमा आफूलाई उभ्याउन सक्यौँ भने कम्युनिस्ट पार्टीले जतिसुकै के अरे जनताको विवेकमाथि अपमान गरे पनि व्यवस्था र संविधान जोखिममा पर्दैन। त्यो गर्न सकेनौँ भने चिन्ता छ। त्यसैले अब त्यताको छोडौँ, उनको चिन्ता गरेर कम्युनिस्ट पार्टीको मलाई चिन्ता छैन। नेपाली जनताले दुःख पायो त्यो चिन्ता छ, व्यवस्था जोखिममा पर्ला त्यो चिन्ता छ, लोकतन्त्र जोखिममा पर्ला त्यो चिन्ता छ। अब काङ्ग्रेसको महाधिवेशनको कुरा गर्ने हो भने काङ्ग्रेसको महाधिवेशन समयमा हुन्छ हुँदैन भन्ने कुरा मैले अनेस्ट भएर भन्ने भने झुटा कुरा नगरौँ। भगवान्लाई बाहेक कसरी कसलाई थाहा होला। किनभने मैले फेरि व्यङ्गका रूपमा भने होइन कि कोभिड सङ्क्रमणको अब लकडाउन खुल्यो, हामी माथिदेखि तलसम्म, जान्नेदेखि नजान्नेसम्म सबैले, ज्ञान राख्नेदेखि नराख्नेसम्म सबैले के भनेको छ भन्दाखेरि लकडाउन त खुल्यो, कोभिडको सङ्क्रमणबाट हामी बाहिर निस्केका छैनौँ। हाम्रो छिमेकको मुलुक जहाँबाट के अरे आवत जावत निकै हुन्छ, बाहिरबाट पनि अब आवत जावत हुँदै गरिरहेछ, ती सबै ठाउँमा अहिले उच्चतम रूपमा कोभिड-19 फैलिएको बेला छ। भारत तेस्रो सबैभन्दा बढी सङ्क्रमण भएको मुलुक छ। एकै दिनमा 30-35 हजार भन्दा बढी मानिसहरूको सङ्क्रमणको अवस्था छ। त्यससँगै हामी नजिकमा छौँ। नजिकमा हुँदाखेरि मान्छेको आवत जावत उत्तिकै छ। यो बेलामा सङ्क्रमण फैलिन्न, हामी त यसबाट मुक्त भयौँ भनेर कसैले अवस्था सिर्जना आउँछ बहुत। त्यसैले त्यो जोखिम छ, जोखिमबाट पार लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। हाम्रो व्यवहारले हामी कसै लकडाउनबाट निस्किँदाखेरि बाँकी प्रोटोकलहरू जुन छन् त्यो प्रोटोकललाई प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। कति सचेत भएर काम गर्छौँ त्यसमा भर गर्छ। त्यसले सिधा काङ्ग्रेसको महाधिवेशनलाई प्रभावित गर्छ कि गर्दैन भन्दाखेरि गर्छ। 5 महिना हामी ढिलो भइसक्यौँ। अब पनि किनकि कोभिडको सङ्क्रमणले 1-1.5 महिना पनि तलमाथि पार्यो भने पनि फागुन 7 गते महाधिवेशन गर्न कठिनाइ हुन्छ। एउटा त त्यो भयो। त्यसैले मैले पहिलो पार्ट चाहिँ भगवान्लाई मात्रै थाहा छ भने चाहिँ कोभिडको कारणले भनेको। दोस्रो पार्ट चाहिँ नेपाली काङ्ग्रेस आफ्नै पनि कार्यतालिकाबाट हामी 5 महिना ढिलो भएको छौँ। 5 महिना ढिलो गर्ने भयो पनि पार्टी सभापतिले के भन्नु भन्दा म फागुन 7 गते गर्छु भन्नुभयो। वरिष्ठ नेताले के भन्नु गर्नुपर्छ भन्नु। अब 1 नम्बर र 2 नम्बर नेता आजकै 1 र 2 पनि होइन, भोलि पनि उहाँहरू 1 नम्बर हुनका लागि आकाङ्क्षी हुनुहुन्छ। सभापतिजी आजको सभापति मात्रै होइन, भोलिको उम्मेदवार पनि हो। रामचन्द्र दाई किनकि आजको 2 नम्बर नेता मात्रै होइन, उहाँ पनि भोलिको उम्मेदवार हो। दुईटा उम्मेदवार जो एउटाले आफ्नो सभापतित्व जोगाइराख्छु भन्ने ठाना छ, अर्कोले जसो खोसेर लिन्छु भने उहाँ दुईटैले फागुन 7 मा गर्न सक्छु भनेपछि गर्नुपर्छ भने चाहिँ हामीले अन्यथा भन्ने कुरा थिएन, भनेनौँ पनि। र अहिले मैले भन्ने कुरा यति मात्रै हो, 5 महिना ढिलो भएको छ। हामी कहाँ मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यतामा पार्टी सभापतिले हस्ताक्षर गर्ने, हरेक क्रियाशीलको सदस्यतामा पार्टी सभापतिले हस्ताक्षर गर्नुहुन्छ। त्यो पार्टी सभापतिले हस्ताक्षर गरेको क्रियाशील सदस्यतामा वरिष्ठ नेताले यो त ठिक भएन, गलत ठाउँमा गलत मान्छेलाई क्रियाशील सदस्य दिनुभयो भनेर झगडा गर्नुपर्ने स्थिति भएन भने वरिष्ठ नेता र सभापति भने हामी सबै काहीँ न काहीँ जोडिन्छौँ। म आजको दिनमा वरिष्ठ नेतासँग जोडिन्छु भन्दाखेरि सभापतिले सही गरेको हस्ताक्षर गरेको क्रियाशील सदस्य वरिष्ठ नेतासँग हुने मान्छे र वरिष्ठ नेताले यो त गल्ती हो, यसलाई त दिनु हुँदैन थियो, अथवा यो मान्छे दिनुपर्नेको छुट्यो, तपाईँले सही गर्नु भएन, यहाँ पनि सही गर्नुहोस् भन्ने पर्ने विवाद रहेन भने
पुस 6 गते 6 दिन पछाडि वार्डको अधिवेशन गर्न सकिन्छ नभए गर्न सकिँदैन। त्यसैले फेरि अर्को कुरा हाम्रो अनुभवमा पनि क्रियाशील सदस्यता सबैभन्दा बढी विवादित हुने हो। पार्टीको क्रियाशील सदस्यतामा विवाद सकिएपछि अथवा जसरी टुङ्गेपछि टुङ्ग्यो, अब विवाद चित्त बुझेन तर अब फाइनल क्रियाशील सदस्यता यही हो, मतदाता नामावली यही हो भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ पार्टीको महाधिवेशन कसैले पनि रोक्न सक्दैन। अब चिन्ता के हो भन्दाखेरि 6 दिन अगाडि हस्ताक्षर गर्ने उहाँले त्यो क्रियाशील सदस्यता वार्डमा पुग्दाखेरि वार्डको चुनावभन्दा वार्डको अधिवेशनमा 2 दिन 3 दिन अगाडि पुग्ला। अनि 2 दिन 3 दिन अगाडि चाहिँ 6743 वार्डमध्ये कतिपय वार्डमा यो क्रियाशील सदस्यता लिस्ट ठिक भयो भएन भन्ने झगडा गर्नुपर्ने हुन्छ। महाधिवेशन फाउन 7 गते हुन्न नि त, त्यो चिन्ता चाहिँ छ। अब मैले त्यसरी फ्रेङ्कली के भन्नु पर्यो भने चिन्ता छैन मैले भनेर भन्दैन। त्यसैले अब स्वाभाविक अब अर्को कुरा भनेको फागुन 7 मा भएन अरे, भएन भने पनि कुन ठुलो कुरा भयो। फागुन 7 को सट्टा जेठ 7 मा होला, 4 महिनापछि होला, 5 महिनापछि होला, त्यो कुनै चिन्ताको कुरा भएन। तर आजको दिनमा क्रियाशील सदस्यता विवाद रहित रूपले टुङ्गो गर्ने कुरा चाहिँ हाम्रा सबैभन्दा ठुलो प्राथमिकताको विषय हो। त्यो कुरा टुङ्गो लगायौँ भने त हामीले हेर्नुहोस् कहाँदेखि अधिवेशनको अरू प्रक्रियाहरूलाई विवाद रहित भनेको के अलि पार्टी कब्जा गर्न सबै आतुर छन्, त्यसकारण आफ्नो आफ्नो मान्छेलाई चाहिँ बनाउने। मलाई चिन्ता के हेर्नुहोस्, अस्तिको हाम्रो जुन ओरिजिनल कार्यतालिका हामीले बनाएको थियौँ नि, पार्टी सभापतिले क्रियाशील सदस्यतामा हस्ताक्षर गरेको 2.5 महिना पछाडि मात्रै, 2.5 महिना पछाडि मात्रै भन्दाखेरि भन्नुहोस् त 60 र 15 75 दिन पछाडि मात्रै सबैभन्दा तल्लो निकायको निर्वाचन हुन्थ्यो, वार्डको के अरे अधिवेशन हुन्थ्यो। 75 दिनसम्म क्रियाशील सदस्यता कहीँ चित्त बुझ्यो बुझेन भने बहस गर्ने कराउने भएन भन्ने जतिसुकै ठाउँ हुन्थ्यो। त्यसैले त्यो 75 दिनको कुसन हामीले यसकारण राखेका थियौँ कि मतदाताको विषयमा बहस बाँकी नरहोस्। अब यहाँ त मतदाताको विषयमा बहस रहँदा रहँदै अनि अधिवेशन सम्पन्न भयो भएन, यो अधिवेशनमा धाँधली भयो भएन भन्ने खालको बहसमा हामी धकेल्यौँ भने पार्टीका लागि त्योभन्दा बढी दुःखको कुरा केही पनि हुँदैन। त्यसैले मेरो आजका दिनमा पार्टीको बैठकमा पनि मैले कुरा उठाएँ र अहिले त्यही भाषामा उठाएँ। तर अहिले सार्वजनिक रूपमा तपाईँको कार्यक्रमबाट भन्छु, सभापतिजी वरिष्ठ नेताज्यू तपाईँ 2 जनाको जिम्मा हो र महाधिवेशन सुरुको प्रक्रियाको पहिलो अधिवेशनको खुड्किला वार्डको अधिवेशनको दिनमा यो मतदाता नामावली भनेको क्रियाशील सदस्य सबैले भोट हाल्ने हो। क्रियाशील सदस्यताको विवादले गर्दाखेरि वार्ड तहको अधिवेशन विवादित नहोस्, त्यो विवादित भएन भने त फागुन 7 गते अधिवेशन भइहाल्छ नि। छोटो छोटो 3वटा विषयको डाक्टर साहब, एक काङ्ग्रेसमा यो गुट र उपगुट किन छ? एउटा कुरा त मैले भन्न उपयुक्त हुन्छ कि यो ठिक भएन भन्ने नै आशयबाट तपाईँले भन्नुभयो हो। किनभने हाम्रो झन्डै पर्मनेन्ट खालको 25 वर्षदेखि एउटै रूपको गुट उपगुट डाक्टर साहब चाहिँ कहाँ उभिनु भएको छ? म धेरै लामो समयसम्म अहिलेका सभापति शेरबहादुर देउवाजीसँग सँगै रहेँ। म विद्यार्थी जीवनमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति तदर्थ रूपमा बनेको केन्द्रीय समितिमा शेरबहादुर देउवाको अध्यक्षतामा तदर्थ रूपमा बनेको केन्द्रीय समितिको केन्द्रीय सदस्य भएदेखि पहिलोपल्ट मन्त्री हुँदासम्म र पटक पटक केन्द्रीय सदस्य हुँदासम्म म शेरबहादुर देउवासँगै थिएँ। अहिले पछिल्लो महाधिवेशनमा म शेरबहादुर देउवासँग थिइनँ। मैले रामचन्द्र पौडेललाई नै सभापति बनाउनुपर्छ भनेर लागेँ, बनाउन सकिएन। पछिल्लो पटकको मन्त्री सूचना सञ्चार मन्त्री चाहिँ मैले शेरबहादुर देउवाजीले मलाई बनाउनु भएन, प्रधानमन्त्री सुशील कोइरालाले बनाउनु भयो। तर सुशील कोइरालालाई मैले केन्द्रीय सभापति मत हालेको थिएन, मत शेरबहादुर देउवालाई हाल्थेँ। सुशील कोइराला जितेपछि मलाई के अरे मन्त्री बनाउनु भयो। सुशील कोइरालासँग सहज रूपको सम्बन्ध हो। त्यसैले मेरो लामो राजनीतिक जीवनमा म मूलतः शेरबहादुर देउवासँग रहेँ। अहिले यता 4-5 वर्षदेखि म उहाँसँग छैन। देउवालाई किन छोड्नु डाक्टर साहब? हुन त यो पर्सनल जस्तो विषय, पर्सनल तर एज अ पर्सनल होइन, पर्सनल केही पनि गोलमाल थिएन। खालि अब यसरी भन्दा पनि उपयुक्त होला। म पहिलो कुरा त शेरबहादुर देउवाका प्रति म जीवनभर कृतज्ञ रहनेछु कि उहाँको सहयोग मेरो राजनीतिक जीवनमा काम लाग्यो भने। मलाई मनमा फेरि के छ भन्दाखेरि एउटा आत्मविश्वास हुन्छ। मैले मेरो बुद्धि विवेक क्षमता बरकत सबैले उहाँलाई सहयोग पुर्याएँ, जति सहयोग पुर्याउन सकेँ उहाँले जान्नुभयो होला, हाम्रो रूपमा पनि सबैले जानेकै कुरा हो। तर त्यतातर्फ मैले कुरा गर्दाखेरि चाहिँ आत्मसलाहको कुरा होला। मैले उहाँको सहयोगबाट मेरो राजनीतिक जीवन अगाडि बढाएको कुरा म कृतज्ञ हुनुपर्छ, कृतज्ञ छु। तर आजको दिनमा उहाँसँग छैन, त्यो व्यक्तिगत कुनै पनि कारण थिएन। व्यक्तिगत रूपमा उहाँसँग मेरो झगडा कहिले पनि भएन, नराम्रो कहिले पनि भएन। मलाई के मात्रै लाग्यो भन्दाखेरि
उहाँलाई मैले मेरो इन्टरप्रिटेसनमा है उहाँबाट मैले के भाव पाएँ भन्दा मिनेन्द्र रिजाल जान्छ कहाँ र कोइरालाहरूका खासै यसलाई पत्याउँदैनन् होइन। त्यस कारण मिनेन्द्र रिजाल जत्तिकै अरू साथीहरू जो छन् मसँग लागेका तीमध्ये मिनेन्द्र रिजाललाई अलिक कम महत्त्व दियौँ भने पनि यसको खासै जाने ठाउँ छैन भन्ने खालको उहाँलाई लागे जस्तो लाग्छ। मलाई के हो भन्दाखेरि अब जाने ठाउँै छैन भन्ने पनि अब मैले जे होला सकेन भने सकेन त अब के गर्ने त भनेर एउटा जोखिम उठाउन म पनि तयार भएँ। त्यसैले मैले कहना सुशील कोइराला सबको लाई नै सहयोग गर्छु। पार्टी सभापति उहाँ जित्नु पनि भएको छ। फेरि काङ्ग्रेस हारेको थियो त्यतिखेर मैले अघि नै भने काङ्ग्रेस के अरे त्यतिखेर 20-22% काङ्ग्रेस थियो संविधान सभा। त्यो बेला सभापति शेरबहादेवलाई बनाउन लाग्यो, सकिएन। नसकेपछि सुशील कोइरालालाई कमजोर बनाएर काङ्ग्रेस बलियो हुन्छ जस्तो लागेन, सुशील कोइरालासँग लागे। सुशील कोइरालाले मन पराउनु भयो, त्यस पछाडि चरण त अर्कै भयो। त्यसैले मैले शेरबहादेवसँग मेरो गुनासो भएर पनि होइन। अनि शेरबहादेवले मैले छोड्या दिनमा मलाई पहिले के लागेको थियो भने उहाँलाई पनि खासै मिनेन्द्र गयो भने धेरै यस्तो के मिनेन्द्र गयो भने चित्त पनि उहाँलाई दुखेन। मलाई पनि अब सकिहाल्छु म, अब मेरो जीवन अन्धकार भयो भन्ने जस्तो लागेन। अब पछि सुन्दै जाँदाखेरि चाहिँ उहाँले एउटा गुनासो गर्नुभयो भने सुने, मैले अहिलेसम्म सोधेको छैन मैले। अनि म सभापति थिइनँ, मलाई पार्टीको जीवनमा अलि अप्ठ्यारै समय नै थियो। अब मैले धेरै समयसम्म राजनीतिमा प्रश्रय नै दिएको मान्छेले मलाई अप्ठ्यारै भएको समयमा छोड्यो भने कहिले काहीँ एकाध मान्छेसँग भन्ने गर्नुहुन्थ्यो अरे भन्ने सुनेको छु। मैले अहिलेसम्म उहाँलाई सोधेको छैन, सोधे हुन्थ्यो। अब अर्कोपल्ट चाहिँ कुनै बेला बोल्नु पर्दाखेरि उहाँसँग सोधौँला। अब सभापति कसलाई बनाउने त तपाईँले? तपाईँ कि आफै उठ्नु पर्यो? फेरि यो गुट त धेरैवटा गुट छ काङ्ग्रेसमा। शेरबहाजीको अलि सशक्त जस्तो, अनि पौडेलजीको अर्को, कोइरालाहरू पनि फेरि 2 गुट जस्तो देखिन्छ। अनि प्रकाश मानजी पनि सानो कोठरी चलाइरहनु भएको छ, कृष्ण सिटौलाजी चलाइरहनु भएको छ। यो त काङ्ग्रेस अनि के भएको यो? कसलाई बनाउने सभापति र यो गुट? साँच्चै भन्नुहुन्छ भने सबैभन्दा सभापति बनाउनु मन लागेको मान्छे मलाई म आफै हो। बहुत राम्रो कुरा, ठिक हो, आफै दाबी गर्नुपर्छ। म आफै बन्न पाए हुन्थ्यो भन्ने लागेको थियो। तर मलाई अहिले साथीहरूले सभापति पत्याइसकेका छैनन्। म सभापति समय छ, म समय नहोला, मेरो लागि कहिले काङ्ग्रेस सभापति बन्ने दिन नआउला, त्यसलाई मैले अर्को ढङ्गबाटै लिनुपर्छ। सबै मान्छे त काङ्ग्रेस सभापति भएको छैन नि त होइन। रामचन्द्र पौडेल आजको दिनसम्म काङ्ग्रेस सभापति बन्नु भएको छैन भने म पनि काङ्ग्रेसको सभापति नभइकन रिटायर हुँला नि। रिटायर हुन तयार पनि हुनुपर्छ। सायद रिटायर काङ्ग्रेस सभापति नभइकनै म हुन्छु होला जस्तो लाग्छ मलाई। अब काङ्ग्रेसमा एउटा भन्दा म चुनाव लड्छु जस्तो लाग्दैन। यो महाधिवेशनपछि म फेरि चुनाव लड्दैन। तर सभापति पदमा मलाई महाधिवेशन त लड्नुहुन्छ, आउने महाधिवेशन लड्छु, त्यसपछि लड्दिनँ भन्ने चाहिँ मेरो अहिलेसम्मको। त्यसै म जीवनमा अरू काम गर्छु भन्ने लागेको छ मलाई। राजनीतिबाटै अलग किने देशको एउटा चुनाव लड्छु, आउने आम निर्वाचन लड्छु। महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ डाक्टर साहब। पार्टीको एउटा महाधिवेशनमा म सहभागी हुन्छु, तत्पश्चात म सहभागी हुन्न। देशमा हुने अब एउटा चुनावमा म उम्मेदवार हुन्छु, तत्पश्चात म राजनीतिबाट सन्यास भन्ने भाषा हुन्छ नि, झन्नै त्यहीतर्फ तपाईँले सङ्केत गर्नु। महत्त्वपूर्ण घोषणा 7-8 वर्ष बाँकी रह्यो त्यो भन्नलाई है। उताको 5 वर्ष हुनुहोस् चुनाव मैले जितेँ, विश्वास आर्जन गर्न सकेँ भने अहिले 2.5 वर्ष बाँकी छ, 7.5 वर्ष। पार्टीको महाधिवेशन भयो भने 6 महिनापछि महाधिवेशन भयो भने अर्को 4 या ब्याज थप्यो भने 5 वर्ष, 5.5 भन्दाखेरि बढीमा 7.5 वर्ष जति राजनीति क्रियाशील राजनीतिक जीवन रहने चाहिँ। त्यसपछि लेखपढ गरौँला, राजनीति बारेमा लेखौँला, त्यो अर्को विषय हो। त्यसैले मैले सभापति नबनिकन रिटायर गरौँला भन्ने नै मेरो मनमा के थियो। मैले माइन्ड त्यता सेट गरेर तयार भएर मानसिक रूपमा तयार हुनैपर्छ। आजको दिन मलाई सभापति मत हाल्नेमा म लडिहाल्थेँ। कसैलाई पनि मैले के सभापतिको लागि नाम प्रस्तावित गर्ने थिएन। तर अब सभापति बाहेक प्रस्ताव गर्दिन्न डाक्टर साहब, कसलाई तपाईँ? अब म आफ्नै पहिले कुरा सकौँ न। सभापति बाहेक अन्य कुनै पनि पदमा मलाई पार्टीका साथीहरूले पत्याउनुहुन्छ नि जस्तो लाग्छ मलाई। सभापति बाहेकको जुनसुकै पदमा पत्याउनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। मेरो उम्मेदवारी यसपालिको महाधिवेशन त्यसैले सभापति बाहेकको जुनसुकै पदमा पनि हुनसक्छ। साथीहरूले पत्याउनुहुन्छ भन्ने विश्वास पनि छ र म पार लाउँछु भन्ने मलाई अग्रिम शुभकामना पनि छ। आत्मविश्वास पनि छ। अब सभापति कसलाई बनाउने भन्ने कुरामा अहिलेसम्म अब हेर्नुहोस्, म शेरबहादेवको समूहमा छैन होइन। अब म रामचन्द्र दाईको समूहमै छु। अब त्यो समूहमा उपसमूहहरू
छन् त्यो सबैलाई जानकारी भएको कुरा हो। त्यहाँ आकाङ्क्षी कम्तीमा पनि 6 जना सभापति बन्न चाहने आकाङ्क्षीहरू छन्। 6 जनामा पनि 3-4 जनाले त अलि गम्भीर रूपमै सभापतिका उम्मेदवारको रूपमा मानिन्छ। त्यस्तो अवस्थामा मैले यही मान्छे सभापति हुन्छ यो मान्छे हुँदैन भन्न सक्ने कठिनाइ छ। मलाई अलिअलि मनमा कहीँ न कहीँ कसैका प्रति मेरो सफ्ट होला, तर जसका प्रति सफ्ट छ उसका बारेमा भएका टिप्पणी गुनासोहरूलाई पनि मैले ध्यान दिन्छु। जसका प्रति अलिकति बढी आत्मविश्वास मान्छेले व्यक्त गरेका छन् तिनले चलाउन सक्छन् कि सक्दैनन्, तिनले सबैलाई एक ठाउँमा गर्न सक्छन् सक्दैनन् भन्ने कुरा मेरो मनमा पनि होला। अनि पहिले म अलिकति के अरे पाको नेताहरूले चाहिँ अब जिम्मा लाउने हो कि भन्थे। त्यो हुँदाखेरि शेरबहादेउवा त रिसाउनु भएन किनभने उहाँको समूह छैन। रामचन्द्र दाइले अलिकति चित्त दुखाउनु हो। चित्त दुखाएपछि मैले के भन्न थालेको छु भन्दाखेरि त्यो कुरा भन्न छोडिदिएँ मैले। उहाँहरूले अब 70 नआएका नेताहरूले अब त्योभन्दा पछिका मान्छेले जिम्मा लाउनुपर्छ भन्दाखेरि रामचन्द्र दाइ मसँग रिसाउनु हो, चित्त रिसाउनु नभन्नु चित्त दुखाउनु। चित्त दुखाएपछि मलाई उहाँलाई अस्ति नै सभापति बनाउनु सकिएन होइन। अहिले उहाँलाई चित्त दुखाउने गरी राजनीति मैले व्यवहारिक रूपमा गर्नु पनि उचित हुँदैन र नैतिक रूपमा पनि गर्न मिल्दैन। त्यसैले नैतिक रूपमा पनि मैले नैतिकताको आधारमा पनि रामचन्द्र पौडेललाई चित्त दुखाउँदिनँ। व्यवहारिक रूपमा पनि म सभापति बाहेक अरू सबै पदमा मैले पार लाउन सक्छु भन्ने आत्मविश्वास बोकेका मान्छेले कसरी उहाँलाई चित्त दुखाएर राजनीति अगाडि बढाउन सक्छु र। त्यसैले यो प्रश्नमा तपाईँले मलाई आफै पनि उत्तर मैले फेला पारिसकेका छैन। म कि कसैका प्रति अलिअलि नरम होला, कसैका प्रति अलि बढी आशा बढाउन सकेदेखि हुन्थ्यो भन्ने होला, कसैका प्रति आशा अरूले राखा छन् मैले त्यति भरोसा गरिहाल्न सकेका छैन भन्ने पनि लाग्यो होला। तर म खुलेर अहिले भन्न सक्ने अवस्थामा छैन। जुन दिन म खुलेर भन्न सक्ने अवस्थामा हुन्छ तपाईँसँग आएर म सबैभन्दा पहिले जीवरामजी तपाईँलाई नै भन्नेछु। बाटो ढङ्गले यस प्रश्नको जवाफ दिनबाट अलिकति अन्यत्र सकिनँ मैले। म आफ्नै मनमा पनि 100% पुगिसकेका छैन। मेरो मनमा पनि केही प्रश्नहरू बाँकी छन्। त्यसैले आफ्नो मनमा नै प्रश्न बाँकी रहँदा मैले के अरे यसको चाहिँ झन्डा बोकेर हिँडिहालेँ भन्नु उचित हुन थियो। यसको झन्डा बोकेर हिँड्छु भन्ने मनमा तयार गरिसकेको दिनमा पनि त्यो मान्छेको पक्षमा वातावरण बनाउन लाग्नु उचित हुन्छ भित्र पार्टीभित्र आन्तरिक रूपमा, बाहिर टेलिभिजन जाने भन्दा। त्यसैले मैले अर्को 2 चरण पार गरेपछि मात्रै जीवरामजी तपाईँको टेलिभिजनमा आएर यो मान्छेलाई म सहयोग गर्न सक्छु भन्ने अवस्था होला भन्ने लाग्छ। पहिले आफ्नो मनमा क्लियर हुनु पऱ्यो, दोस्रो आफूलाई मनमा लागेको मान्छेका पक्षमा वातावरण बनाउने काम पार्टीको आन्तरिक जीवनमा गरिसकेपछि मात्रै तपाईँका त्यो 2 चरण पार गरेपछि आउँछु। डाक्टर साहबसँग म अलिकति विहङ्गम विषय उठान गर्छु। देश कम्युनिस्टहरूको कब्जामा गइसक्यो एज अ होल। फेरि त्यो जनताबाट निर्वाचित ढङ्गले उनीहरू त्यो ढङ्गले स्थापित भए। हिजोका दिनमा काङ्ग्रेसको जुन खालको इमेज थियो पञ्चायतमै पनि, जब काङ्ग्रेसको नेतृत्व पङ्क्तिका मानिसहरू गणेश मानजी, किशुनजी, गिरिजाप्रसाद कोइरालाहरू कुनै कुरा स्टेटमेन्ट निकाल्नुहुन्थ्यो या बोल्नुहुन्थ्यो, पञ्चायत थरररर हुन्थ्यो। आज जुन ठाउँमा नेपाली काङ्ग्रेस छ तपाईहरू जेसुकै गर्नुहोस्, भोलिका दिनमा जबरजस्त ढङ्गले उनीहरू आफै सत्तापक्ष र प्रतिपक्षको दुवै भूमिका निर्वाह गरिरहेछन्। यस्तो स्थितिमा काङ्ग्रेसले यो आफूलाई अलिकति अलग ढङ्गले पुनर्विचारको कुरा कतिपय मानिस गर्न थालेछन्। काङ्ग्रेस कम्युनिस्टहरूसँगको सहयात्रा, सहकार्य र पछिल्लो परिवर्तनमा कहीँ न कहीँ काङ्ग्रेसले सरेन्डर गर्यो। त्यसकारण यो अवस्थामा प्रवेश गर्यो। काङ्ग्रेस यसबाट अलिकति मुक्त हुनुपर्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। यस उपर डाक्टर साहब, किनभने एउटा नलेज राख्ने व्यक्ति भएको हुनाले तपाईँ एउटा अध्ययन सब हिसाबले शिक्षाका कारणले पनि यो विषय उपर तपाईँ के भन्नुहुन्छ? पुरै साँचो होइन, आधी साँचो हो। आधी साँचो किन हो भन्दाखेरि बिपी कोइराला छँदासम्म मान्छे सबैलाई बिपी जेलमा हुनुहुन्थ्यो अथवा निर्वाचन हुनुहुन्थ्यो, हाम्रो बिपी हुनुहुन्छ भन्ने लाग्थ्यो। बिपी कोइराला गइसकेपछि सबलाई के लागेको थियो भन्दाखेरि अब के होला, अरूले कसरी पार लाउलान् भन्ने लाग्थ्यो। बिस्तारै गणेशमानजीले एउटा यस्तो खालको परिस्थिति निर्माण गर्नु। म हेर्नुहोस् 44 सालमा अमेरिका गएको हुँ। 44 सालतिर 2044 सालमा 2044 सालमा अमेरिका जाँदाखेरि यहाँ भर्खरै स्थानीय तहको निर्वाचनमा हामीले आउटपोस्ट कब्जा गर्ने भनेर काठमाडौँमा हरिबोल भट्टराई र तीर्थराम डङ्गोल के प्रधान बन्छ र उपप्रधान बन्छ। अहिलेको भाषामा भन्दा मेयर भनेको त्यतिखेर भाषामा प्रधान बन्छ उपप्रधान बन्छ जित्नु भएको थियो। विराटनगरमा हामीले खडा गरेको उम्मेदवारले धाँधलीको परिस्थिति देखेपछि, धाँधली रोक्न नसक्ने परिस्थिति देखिसकेपछि
लक्ष्मण बस्नेत हुनुहुन्थ्यो उम्मेदवार, अहिले पछि ट्रेड युनियनको नेता पनि हुनुभयो। अनि आधी दिनमै विराटनगर नगरपालिकाको चुनाव हुँदाहुँदै आधी दिनमा हामीले बहिष्कार गरेर हरेक बुथमा गएर बहिष्कार गरेर हिँडायौँ हामीले। त्यो बेला बिस्तारै गणेश मानजी 44 सालमा जाँदाखेरिसम्म पनि मलाई सकिन्छ सकिँदैन आउटपोस्ट कब्जा गर्ने त भयो। काठमाडौँमा गणेश मानजीले मेरो लौरो हरिबोल भट्टराई र तीर्थराम डङ्गोल भनेर भोट माग्नु, चुनाव जनताले दिए। त्यो बेला ठ्याक्क म हरिबोल दाईको काउन्टिङ सकेपछि म काउन्टिङमा बसेँ पुरै जिम्मा लिएर हरिबोल दाईको। त्यस पछाडि म त्यसको 8-10 दिनपछि झन्डै अमेरिका गएको होला। त्यति धेरै ढुक्क मनस्थिति थिएन। मलाई एकजना पञ्चायतका नेता, पुरानो कम्युनिस्ट नेता, मेरा नातामा सानो बुवा डिपी अधिकारी कहाँ कहिलेकाहीँ भेट्न जाँदाखेरि र अमेरिका जाने बेला स्वाभाविक रूपले मेरो आफ्नै सानो बुवा हो उहाँ। सानो बुवाको भेट्न जाँदाखेरि मलाई के भन्थ्यो भने वीरेन्द्र तिमीहरूले सबै के यो बहुदलवादीहरूले चाहिँ गणेशमान सिंहलाई भारतमा जयप्रकाश नारायणलाई बनाए जस्तै सबैको नेता बनायो भने पञ्चायतलाई हटाउन सक्छन्, बहुदल लिएर आउन सक्छन्, नभए सक्दैनन् भन्ने। अब मान्छेको मनमा त्यतिखेरसम्म गणेशमानलाई मान्दा हुन्छ। मलाई पनि के लाग्थ्यो भने के भन्दै हुन्छ सानो बुवाले भन्दाखेरि पछि ठ्याक्कै देखियो नि त। डिपी अधिकारीले भन्नुभएको थियो, उहाँ पञ्चायतकै नेता हुनुहुन्थ्यो, यसै कुरा गर्दाखेरि मसँग किनकि गणेशमानलाई सर्वमान्य नेता सबैले नमान्दासम्म पञ्चायत ढल्दैन भनेर भन्नुहुन्थ्यो। गणेशमान सिंहलाई सबैले सर्वमान्य नेता माने, 46 सालमा पञ्चायत ढल्यो। मान्छेको मनमा के भन्दाखेरि बिपी जानुभयो, 39 सालमा जानुभयो, निराशाका दिनहरू आए, हुँदा 44 सालसम्म पुग्दाखेरि धेरै आशावाला दिन थिएन। त्यसपछि फेरि बिस्तारै गणेशमानजीलाई सबैले मान्दै जाँदाखेरि 46 सालको बेलामा बल्ल त्यो आन्दोलन चल्दाखेरि पनि यस्तो दिन पनि देख्यौँ। हामी अमेरिकामा थियौँ हेर्नुहोस्, किनकि नेपालमा आन्दोलन सुकेर गोलमाल भइसक्दाखेरि हामी नै त्यहाँबाट कराएर BBC नेपाली सेवामा इन्टरभ्यू दिलाउने, के गर्ने कसो गर्ने, यहाँ नेताहरू सबै किनकि कोही थुनिएको, कोही के अरे हाउस एरेस्टमा, कोही अन्डरग्राउन्ड बसेको बेला हुन्थ्यो पहिलेको आन्दोलन। त्यसै खालि हुने गर्दथ्यो। तर धेरै मानिसले 46 साल पछाडिको मात्रै काङ्ग्रेसलाई देखाएको छ। 46 साल पछाडिको काङ्ग्रेसलाई देखाएको चाहिँ झन्डै मान्छेलाई के लाग्छ भन्दाखेरि गिरिजाप्रसाद कोइराला 67 वर्षको उमेर थियो होला उहाँको 2048 सालमा 67 वर्षको उमेर हुनुहुन्थ्यो। नेपाल सरकारको पहिलो पद निर्वाचित सांसद र प्रधानमन्त्री 67 वर्षको उमेरमा हुनुभयो। त्योभन्दा अगाडि उहाँसँग एउटा पनि पद थिएन। अन्त मान्छेलाई तर कस्तो लाग्छ आजको दिनमा सम्झिने मान्छेलाई गिरिजाप्रसाद कोइराला बाँचुन्जेल सधैँ प्रधानमन्त्री भइराख्नु जस्तो लाग्छ। त्यसैले काङ्ग्रेस हुँदाखेरि सबै डराउँथे, तर्सिन्थे भन्ने मात्रै कुरा होइन। दुःखको बेलामा हेर्नुहोस् किनकि बिपी कोइराला जेलमा बस्दाखेरि बिपी कोइरालाको बारेमा कुरा गर्न पनि मान्छे डराउनु पर्ने अवस्था थियो। मैले सम्झिन्छु, हेर्नुहोस् बिपी कोइराला 25 सालमा जेलबाट छुटेपछि विराटनगर जाने बेलामा मेरो घरमा BBC सुनेर, BBC त पनि हिन्दी सेवा सुनेर मेरो बुवाले ल बिपी पनि छुटे, अब क्या भन्नुभयो, केही दिनपछि फेरि विराटनगर आउँदैछन् रे भनेर भन्नुभयो। अनि विराटनगर आउने भन्दाखेरि मलाई पनि अब हेर्नु सानो स्कुलको केटाकेटी थिएँ, मलाई स्कुलमा पढ्थेँ, हाई स्कुलमा मलाई पनि किनकि गजब बिपी कोइराला छुट्ने के नथ्यो, किनकि घरको त्यो वातावरणले बिपीलाई स्वागत गर्ने एयरपोर्ट पुगेँ। एयरपोर्ट पुग्दाखेरि मेरो काका महाप्रसाद रिजाल नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्थ्यो, उहाँले तँ पनि आइस भन्नुभयो। म स्कुले बच्चो हाई स्कुलको बच्चालाई तँ पनि आइस भन्दाखेरि मेरो लागि यत्रो ठुलो अभिप्रेरणा हो। त्यसपछि म विद्यार्थी चुनाव लडेँ, 23 साल जितेँ पनि मैले हाई स्कुलको युनियनको चुनावमा। 26 सालमा 25 सालमा त्यो उहाँले त्यसरी मलाई भन्नुभयो। 26 सालको चुनाव मैले त्यसो केही दिनपछि 25 सालको केही महिना पछाडि 26 साल लागेपछि म चुनाव जितेँ भन्दाखेरि त्यतिखेर बिपी त्यसपछि फेरि इन्डिया जानुभयो, सशस्त्र क्रान्ति गर्छु भन्नुभयो। त्यसपछि फेरि बिपीलाई किनकि सशस्त्र क्रान्तिको बेलामा सशस्त्र क्रान्ति असफल हुँदै गएपछि के अरे बिर्सिने, भारतमा किनकि इमर्जेन्सी लागेपछिको अप्ठ्यारो अवस्था यी सबै बेहोर्या हुनाले काङ्ग्रेस भन्ने बित्तिकै सधैँ सबै तर्सिएर बस्थ्यो भन्थेन। 33 साल पुस 16 गते बिपी कोइराला स्वनिर्वाचन त्यागेर एयरपोर्ट आउँदाखेरि 50 जना मान्छे एयरपोर्टमा स्वागत गरेर जाने मान्छे थिएन। बिपीलाई सिधै जेल लगिया थियो भन्दाखेरि त्यसैले काङ्ग्रेस सधैँ सबैलाई हावा कावा खेलाउने खालको मात्रै पार्टी थिएन। तर आम नागरिकको बिचमा काङ्ग्रेस छ है, काङ्ग्रेस छ। जेलमा बिपी कोइराला छन्, निर्वाचनमा बिपी कोइराला छन्, सशस्त्र क्रान्ति गरिरहेछन् बिपी कोइराला, आन्दोलन गरिरहेछ काङ्ग्रेस, पञ्चायतलाई पल्टाउन लागिरहेछ, पुनर्स्थापना गर्छौँ भनिरहेको थियो। अथवा माओवादीको के भन्दाखेरि विद्रोहको बेला राजाले शासन लिएको बेला पनि हामी के भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य गर्छु भने गिरिजाप्रसाद कोइराला उभिँदाखेरि, अथवा भन्नु अस्ति नै अलि अगाडि 51 सालमा के अरे कम्युनिस्ट जित्दाखेरि पनि तासको घर फुगेर ढालिदिन्छु भने गिरिजाप्रसाद कोइरालाले भन्दा पनि मान्छेको मनमा के थियो विश्वास थियो, गरेर देखाउँछ नेताले भने। आजको दिनमा त्यो विश्वास छैन। त्यसैले गर्दाखेरि चाहिँ काङ्ग्रेस जस्तो जनताले चाहेको
जस्तो जनताले चाहेको हो, मैले एम्फोसिस साथ भन्छु, चाहे जस्तो काङ्ग्रेस पनि छैन। जनताले काङ्ग्रेस कस्तो थियो भन्ने मानसमा चाहिँ जनताको मानसमा, काङ्ग्रेस सधैँ यस्तो थियो भन्ने मानस संसारको पनि काङ्ग्रेस छैन। आधा मिनटमा मात्रै, मसँग समय भएन, सरी, आधा मिनटमा सक्दिनु होला, मैले किन कमिटमेन्ट गरेको छु प्रारम्भमा। सवाल के रह्यो भने नेपाल र भारतबीच सम्बन्ध बिग्रेको स्थिति छ, कालापानी लिपुलेख लिम्पियाधुराका कारण। चिनियाहरूको सक्रियता बढोत्तरीको बडा ठुलो चर्चा छ। अमेरिकनहरू पनि अलिकति क्रियाशील भएको, चीन अलिकति क्रियाशील भएको, भारत सशङ्कित भएको, त्यो इतिहासलाई पनि सम्झदा नेपाल र भारतबीच अलिकति सरकारी तहमा समस्या उत्पन्न भएपछि नेपालको आन्तरिक राजनीति अलिक गोलमाल हुने, अलिक अप्ठ्यारोमा प्रवेश गर्ने, यस्ता विषय पनि चर्चाको विषय छँदैछ। त अब बताइदिनुहोस् त, यो परराष्ट्र मामिलामा पनि हाम्रो समस्या छ। आन्तरिक जनता बडा दुखी छन्, कारण कोभिड-19, बेरोजगारी बढेको छ, बडा अप्ठ्यारो स्थिति, दिनहुँ मान्छे मर्दैछन्। यस्तो स्थितिमा डाक्टर साहब छोटकरीमै भन्नुपऱ्यो, मसँग समय भएन, के गर्ने अब बताइदिनुहोस् त एज अ प्रमुख। हामी भन्दाखेरि वास्तवमा यतिका बढी अभिरुचि भारतको, चिनको, अमेरिकाको, पश्चिमा मुलुकको नेपालप्रति अभिरुचि हुँदाखेरि त हामी त गदगद हुनुपर्ने थियो नि त। यी सबलाई प्रयोग गर्छौँ, भारतको पनि सहयोग लिन्छौँ, चिनको पनि लिन्छौँ, अमेरिकाको पनि लिन्छौँ, जापानको पनि लिन्छौँ, बेलायतको पनि लिन्छौँ, नेपालको उन्नति गर्छौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ भने त्यसको सट्टा हाम्रो स्थिति के भएको छ भन्दाखेरि भारतले हामीले साह्रै थिचोमिचो गरेर छ, हाम्रो भूमि अतिक्रमण गरेर छ, फिर्ता नदिने जस्तो कुरा गर्छ। अनि हिजो भारतका राजदूतहरू घर घर धाएर के भन्दाखेरि नेपालको राजनीतिलाई माइक्रो म्यानेज गरेर सूक्ष्म व्यवस्थापन गर्दाखेरि जसरी अपमानित हामी महसुस गर्थ्यौँ, आज चिनका राजदूत त्यसै गरी नेपालका राजनीतिक कम्युनिस्ट पार्टीका नेताहरू घर घर पुगेर नेपालको राजनीतिलाई सूक्ष्म व्यवस्थापन गर्दाखेरि त्यत्तिकै अपमानित हुनुपर्ने अवस्था छ। त्यसैले हामीले मित्र राष्ट्रहरूबाट फाइदा लिने सट्टा मित्र राष्ट्रबाट बारम्बार अपमानित हुनुपर्ने हिजो दक्षिणको छिमेकीसँग हाम्रो गुनासो थियो भने आज उत्तरको छिमेकीसँग पनि गुनासो हुनुपर्ने खालको परिस्थिति निर्माण गर्दैछ। योभन्दा खराब के हुन्छ? कम्युनिस्ट पार्टीले नेपाली जनतालाई दिएको थप दुःख यो पनि हो। हस् डाक्टर साहब, म अरू केही विषय वास्तवमा कुरा गर्न चाहन्थेँ, समयले त्यसमा साथ्यो, धन्यवाद छ। धन्यवाद। के गर्ने, मैले पनि लामै उत्तर दिएँ त्यसका लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजाल, नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, समसामयिक विषयमा केन्द्रित रहेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।